मंसिर महीना को 17 गते हाम्रा वरिष्ठ नेता नेपाली कांग्रेस का धरहरा आम नेपाली जनता का लागि वहाँ बाल्यकाल देखि अहिलेसम्म लडिराख्नु भएका हाम्रा वरिष्ठ नेताजीलाई जुन नेपाल कम्युनिस्ट पार्टी ओली सरकारले जुन दुर्व्यवहार गर्यो त्यसको लागि म ओली सरकारलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु साथी हो ओली र प्रचण्ड जी तपाईहरुको दुई तिहाईको सरकारले तपाईले कारबाही गर्नुहुन्छ भने तपाईहरुको क्याबिनेटमा भएको भ्रष्ट मन्त्रीहरुलाई पहिला कारबाही गरेर देखाउनुस् तपाईहरुले मेलम्ची खाने पानीमा के भइराखेको छ तपाईहरुको पूर्व यो संचार मंत्री बगुल बास्कोतलाई के हेरि बस्नु भएको छ बालुवा दाहको जग्गाको विषयमा के हेरि बस्नु भएको छ तपाईले कोभिड-19 को विषयमा तपाईका छाउने भाउने दाया बायाकोले प्रश्न गरेर मन पूजा गरिरहेको छ यसलाई कारबाही गरेर देखाउनुस् ओली जी प्रचण्ड जी होइन भने हाम्रा नेपाली जनताको धरहरा रामचन्द्र पौडेल जस्तोले तपाईले कारबाही गर्न पाउदैन तपाईले कारबाही गरेर देखाउनुहुन्छ भने सिंगो नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिलाई कारबाही गरेर देखाउनु तपाईले म हेर्न माग्छु तपाईले यो कारबाही गरेर देखाउनुस् र ओली सरकार त नाङ्गोनास नाचिसकेको छ साथी हो ओली सरकार के बोलिरहेको छ अहिले त तपाईहरुले टिभी खोल्नु भयो भने उ त बौलाए जस्तो भइरहेको छ अहिले एक आपसमा लभ लेटर लेखिरहेका छन् प्रचण्ड जी र ओली ओली जीको तपाईलाई छर्लङै छ साथी हो गर्दाखेरि यो कुराहरु म धेर भन्न चाहन्न ओली जीले जुन खालको भाषण बोलाएर भाषण गरेर जुन 74 सालको आम निर्वाचनमा नेपाली आम जनताहरुलाई जुन इमानदारी विश्वासिलो जनताहरुलाई झुकाएर जुन दुई तिहाईको नजिक सरकार पुर्यायो तर अहिले चाहिँ ओली सरकार यी जनताहरुबाट त्रसित भएर अहिले जनताहरु कोही पनि खुशी छैनन् अब चाहिँ ओली तपाई यही पाराले जान्यो भने अबको केही महिना केही वर्षपछि तपाईले भन्नुहुन्थ्यो चुनावमा केही महिना केही दिनपछि नेपाली कांग्रेसलाई बत्ती बालेर खोज्नु पर्छ भन्थ्यो तर नेपाल कम्युनिस्टलाई अब बत्ती बालेर खोज्नु पर्ने दिन आउने छ साथी हो यो कुरा पनि तपाईले बुझ्नु छ साथी हो अर्को कुरा जुन हाम्रो असार 25 गते म्याग्दीमा ठूलो मानवीय क्षति भयो भौतिक क्षति भयो ठूलो क्षति भयो म्याग्दीमा र म्याग्दीली जनताहरुले धेरै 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 दुःख कष्ट बेहोर्नु पर्यो र ओली सरकारका यी केन्द्रमा भएका मन्त्रीहरु प्रदेशमा भएका मन्त्रीहरु म्याग्दीमा भएका प्रदेश सांसद संघका सांसदहरु कहिले आउला हेलिकप्टर कहिले आउला हेलिकप्टर भन्दै ठुलो ठुलो हेर्ने त्यो ठाउँमा पुग्न सकेनन् साथी हो यो पनि तपाईलाई म प्रश्न भन्न चाहन्छु तर नेपाली कांग्रेस म्याग्दीले जुन 25 गते बाडी फिट गयो र 26 गते आपतकालीन मिटिङ राखेर जुन एक किसिमको राहत कोष जम्मा गर्यो र झन्डै 40 लाखको राहत कोष म्याग्दी कांग्रेसले त्यो चाहिँ वितरण गर्यो साथी हो र अहिले पनि तपाईले के बुझ्नु जरुरी छ भने अहिले केही महिना केही हप्ता अगाडि जुन प्रदेशका सांसदहरुले संघका सांसदहरुले पाउनु पर्ने जुन सांसद विकास कोष हो झन्डै 8 करोड बाँडफाट भयो तर त्यो बाडी फिटको लागि केही एउटा 1% पनि छुटाएको छैन साथी यो कुरा पनि तपाईले बुझ्नु जरुरी छ अर्को कुरा जुन यो विपदग्रस्त क्षेत्र घोषणा भयो बागलुङमा भयो वा सिन्धुलीमा भयो तर म्याग्दीमा हुन सकेन यो कसको लागि हुन सकेन साथी हो 46 साल 48 साल देखिको इतिहासमा हेर्नु अहिलेसम्म जुन 56 सालमा हामीले मात्र जितेको थियौ एकचोटि मात्र जित्यौ अहिलेसम्म कन्टीन्युस उनले शासन चलाउँदाखेरि जुन म्याग्दीका यी जनप्रतिनिधिले के हेरेका छन् विपदग्रस्त क्षेत्र घोषणा गर्न नसक्ने 4-4 जना सांसदले के हेरिबसेका छन् यो कुरा पनि तपाई हामीले ठाउँ ठाउँमा पुर्याउनु पर्ने अवस्था छ साथी हो र तपाईले भन्दै मैले भन्नै पर्छ तपाईहरु ढुक्क रहनुस् ओलीले यो लठा लिङ्गे भगा भुङ्गे परे पनि यो नेपाल सम्हाल्ने हाम्रो नेपाली कांग्रेसको कारमा आएको छ अब हामी चाहिँ दाया बाया नअल्मलाइकन हामी एक भएर अब जुन जस्तो पनि सामना पनि गर्न हामी नेपाली कांग्रेस नेपालमै सबै हामी एक भएर अगाडि बढ्नु पर्ने हुन्छ र हिजो अस्ति मात्रै तपाई हाम्रो यी सगरमाथाको हाइट पनि कति राम्ररी बढेको छ ओलीले चाहिँ संसारैभरि बदनाम गरेर इन्टरनेशनल उसमै चाहिँ छवि घटाएर हाम्रो चाहिँ यस्तो डाउन पारेको छ भने अस्ति भर्खरैको संरक्षणमा 86 सेमी बढेर हाम्रो सगरमाथाको उच्च चाहिँ हामी नेपालीहरूको हाइट यसरी बढाएको छ साथी हो
गर्दा त्यसै सन्दर्भमा भन्नु पर्दा हाम्रो एउटा सपना रोका हुनुहुन्थ्यो हाम्रो म्यागीकै चेली उनले पनि बीबीसी ओल यो जुन जुन बीबीसीले 100 महिला सेलेक्सन गर्ने जुन जुन यो बीबीसीले हरेक वर्ष 100 महिलाहरू सेलेक्ट गर्छ जुन आफ्नो जुन कुनै सब्जेक्टमा काम गरेर उनले देखाउने महिलालाई सेलेक्ट गरेकोमा केपी ओलीको सरकारको जुन यो जुन नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्घको अध्यक्षले केन्द्रमा के बोल्यो भन्नुहुन्छ भने सपना रोकालाई जुन सम्मान गर्यो त्यो चाहिँ ओलीलाई चाहिँ ओलीलाई चाहिँ ओलीलाई त्यो कुरा पचेन हेर्नुहोस् ओलीलाई पचेन जुन युवा सङ्घको अध्यक्षले त्यो कुराहरू बोलेको छ गर्दाखेरि यो कुरा पनि हामीले मध्य राख्नुपर्छ हाम्रो म्याग्दीको एउटा चेली सपना रोकाले चाहिँ हाम्रो म्याग्दीलेहरूको पनि एकदम शिर उच्च गरेको छ साथी हो र मैले भन्नै पर्दा सगरमाथाको हाइट बढे जस्तै म्याग्दी कङ्ग्रेसको इतिहासमा तपाईँलाई थाहा छ जनआन्दोलन जुन यो 10 वर्षको यो माओवादीको दण्डकालमा हाम्रो झन्डै 7,000 मत थियो साथी हो 7,000 मत थियो 70 सालमा 12-13,000 ल्यायौँ अहिले कम्युनिस्टहरू एक भएर लड्दा पनि हाम्रो 72 यो 74 सालको चुनावमा हामी कम्युनिस्टहरूको 39,000 घटेर 22-23,000 आएको छ हाम्रो 7,000 त हाम्रो 21,000 जम गरेको छ साथी हो गर्दा जसरी सगरमाथाको हाइट बढेको छ म्याग्दी कङ्ग्रेसको पनि त्यसरी बढेको छ साथी हो यो कुरा पनि तपाईँले नोट गर्नुपर्छ अब आउने चुनावमा अघि नै पूर्व वक्ताले भने जस्तै कम्युनिस्टहरू नफुट्नुहोस् मित्र अझै ढोका छ लड्ने अझै छ ढोका लड्ने तपाईँहरूलाई पनि हामीले अब तपाईँहरूको चाहिँ जुन 39,000 मत 23,000 आएको छ भने अब चाहिँ हाम्रो चाहिँ 30,000 पुग्दैछ है कम्युनिस्टका मित्रहरू यो पनि होस गर्नुहोला र धेरै कुराहरू म भन्न चाहन्न साथी हो म एउटा पार्टीको सभापतिको हैसियतले यी धेरै विरोधहरू म गर्न पनि चाहन्न धेरै वक्ताहरूले भनिसक्नु भएको छ अबको अधिवेशन हाम्रो नजिक आउँदैछ यो 14 अधिवेशनमा पहिला जस्तो हामीले जिल्लाबाट उस गरेको छैनौँ केन्द्रको नीति निर्देशन अनुसार हामीले ठाउँ ठाउँमा हरेक वडामा हरेक टोलमा क्रियाशील सदस्यको फर्महरू पठाएको छौँ साथी हो तपाईँले साबिकको 9 वडाबाट राम्ररी सेलेक्ट गरेर राम्ररी छानेर तपाईँले चाहिँ छिटोभन्दा छिटो पुर्याउनु होला र हामी जिल्लामा पनि हामी एक छौँ साथी हो तपाईँहरू अलमल नपर्नुहोस् तपाईँले नेता छान्ने तपाईँकै अधिकार हो तपाईँले जिल्लामा छान्ने क्षेत्रमा छान्ने गाउँपालिकामा छान्ने वडामा छान्ने तपाईँहरूको अधिकार हो साथी हो गर्दा चाहिँ यो पनि राम्ररी खेलाएर आउनुहोस् यो जल तलबाट बेस बन्यो भने नेपाली कङ्ग्रेसको अझै बेस बलियो हुन्छ साथी हो अन्तमा म के भन्न चाहन्छु भने साथी हो जुन यत्रो COVID-19 बेला पनि तपाईँले जुन केन्द्रको परिपत्र अनुसार हामीले तपाईँहरूलाई खबर दियौँ पत्रचार गऱ्यौँ साथीहरू यसरी आइदिनु भयो हरेक ठाउँबाट यसरी अब गाउँ इकाइ समितिका साथीहरू ओडाका जनप्रतिनिधि साथीहरू यसरी आइदिनु भयो भातृ सङ्घ संस्थाका साथीहरू अब पनि यो नेपाली काङ्ग्रेसको सुरुवात हो कुनै दिन केन्द्रले कुनै दिन तपाईँ हामीलाई यस्तो खालको निर्देशन गर्छ भने हामी फेरि पनि यो कम्युनिस्ट सरकारसम्म हामी लड्न तयार हुनुपर्छ जति बेला पनि लड्नुपर्छ भन्दै जुन सम्पूर्ण आजका